नमस्ते, म सृजना निङ्लेकु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मैथान इन्टरटेनमेन्ट। अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब सँगसँगै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। मैथान इन्टरटेनमेन्टलाई के भन्नुहुन्छ? युट्युब च्यानल मेरो सबैजना हेर्ने दर्शकहरूलाई चाहिँ हाम्रो दिपकजीलाई एकदम धेरै माया गरिदिनु होला, सपोर्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। अनि उहाँको राम्रो राम्रो म्युजिक भिडियोहरू पनि लगाइराख्नु भएको हुन्छ होइन। त्यो सँगसँगै उहाँले अब ब्लगलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ। माया गर्नु होला अनि उहाँलाई एउटा राम्रो युट्युबरको रूपमा पनि परिचित गराइदिनु होला। धन्यवाद। अनि आज हजुरको बर्थडेमा चाहिँ हाम्रो ड्रेस चाहिँ रेड छ। खास के कारण होला यस्तो? रेड केटाहरूको लागि पनि? केटा पनि रेड है। अनि सबैजनाले होइन केटाको लागि चाहिँ रेड नगर्दा हुन्थ्यो भनेर भन्दै हुन्थ्यो। फेरि सबैजनाको मिलाउँ न भनेर नि अनि रेड चाहिँ केटाहरूले खासै लाउनु मान्दैन है। मनाउँदा होइन। ओहो ल योमा पो दामी आयो त भिडियोमा हैन? भिडियो भिडियोमा दामी आयो त। ल थ्याङ्क यू। हिजो कोका कोला फिगर भने होइन? त्यही त मैले हेरेको थिएँ। जम्बो रक्स टाइपको छ है। स्याम्पू त्यो पातहरु थाल्नु ओइ 1 2 3 गो। बेस्ट गिफ्ट इभर क्या मलाई चाहिँ यो चाहिँ गिफ्ट हो भने सबै गर्दै छ। पनि खोला न तिमी खोला त ल अर्को पनि रेडी खोर्सानी चिल्ली पेस्ट डल्ले खोर्सानीको अचार हो। यो पनि तिम्रो उसले दिनु भएको होला। दिपकले नि दिएको दिपकले नि दिएको हो यो। ह्याप्पी बर्थडे हेर मेरो यो खालको यो बुढाले पनि यस्तै दिएको थियो तर कहाँ छ त्यो त। यो पिक्चर चाहिँ एकदम फेमस भयो यो को सालको जन्मदिन यसरी नै मनाऊ भान्जा या भान्जी कमसे कम एउटा त बनाऊ। यहाँ त पोइन्ट हुनै पर्छ। सबैले मलाई चाहिँ इन्ट्रेस्ट लिनुहुन्छ क्या के गर्छ कस्तो गर्छ भने इन्ट्रेस्ट लिनुहुन्छ। खुसी लाग्छ जस कति कुरो होइन। अब मलाई बोल्न आउँदैन त्यही भएर पनि यसले चाहिँ के बोल्छ सबैले यो चाहिँ एकदम सही हो। कहीँ कतै गल्ती किन छिटो बोल्नु फेरि छिटो बोल्नु जस्तै एकदम फ्रेङ्क छ अनि एकदम सहज छ, सबैसँग घुलमिल हुन सक्छ होइन। नमस्कार सबैजनालाई, म गुगल प्रो म्याक्स हो क्या मेरो राम्रो काम छ यहाँबाटै। फर्स्ट अफ अल थ्याङ्क यू सो मच सृजना, हामीलाई सम्झिनु भयो, हामीलाई बोलाउनु भयो होइन। हाम्रो भेटसम्म दुईचोटि मात्रै भएको छ तर पनि फर्स्ट भेटमा नै ऊ चाहिँ एकदम हुन्छ नि पहिलादेखि चिने जस्तो। एक वर्षले म यहाँनिर अब मेरो उमेर थाहा पाइहाल्नु भयो होला। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै थ्याङ्क यू सो मच है त। धेरै धेरै धन्यवाद। हाम्रो नमस्ते सबैजनालाई, म दिपक। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी सृजनाजीको बर्थडेमा जाँदैछौँ केनतिर। हामी बस्नेदेखि धेरै टाढा 1.5 घन्टा 2 घन्टा लगभग ड्राइभमा जाँदैछौँ। उहाँको स्विट 16 बर्थडे भन्न त नमिल्ने 28 बर्थडे सेलिब्रेसनमा हामीलाई निम्ता दिनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि जन्मोत्सवको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी चाहिँ बैगुनी गीत सुन्दै जाँदैछौँ। आज चाहिँ हाम्रो ड्रेस कोड चाहिँ रातो भन्नुभएको छ है, तिजा आएको भएर। यो चाहिँ सृजनाजीको गाउँ है। अब 5 मिनट छ भने पुगिन्छ।
त iOS के जति हुन्छ राम्रो रहेछ नि ठाउँ यतै कतै हो रेस्टुरेन्ट हो के पुरा पार्क कताबाट गर्ने फाइनल्ली अब चाहिँ हामी रेस्टुरेन्टमा जहाँ बर्थडे सेलिब्रेसन गरेको छ त्यहाँ पुग्न लाग्यौँ अब हामी यही हो रेस्टुरेन्ट गोर्खा पूर्व दाइ राख्नु भाइ सर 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 हजुर हुन्छ हुन्छ फेरि सोधेको कुशलदार पार्किङ गर्दै हामी यता स्वास्थ्य र म आज रेड ड्रेस कोड रेड टिजा आएको भएर है सृजनाजीको श्रीमान सन्तोष दाईको मिठो रहेछ नि त कलर त ध्रुव दाई र उसको मिलेर रहेछ सन्त दाईको तपाईँ र मेरो सेम त्यस्तै थियो ध्रुव दाईको मिलेछ हो सेम त्यही छ नि मेरो पनि है धेरैजनाको मिलेको अनि त्यस्तोमा त अलिक सुरुमा सजिलो खोज्नुपर्छ म चाहिँ अब भेटिङ चाहिँ नि लगाएँ है चाहिँ रेडी दामी छ नि त दामी सिरियलजीको बर्थडेमा होइन दामी तपाईँसँग छ याद गर्ने पेपर दाइ नमस्कार मलाई त के हो मलाई त केही वास्तै छैन दाइ यार आज दाइ राता मान्छेहरू हामी सबै ड्रेस कोड राता राता नमस्कार यो ड्रेस कोड राखेको पार्टीमा त म जिन्दगी जानु लास्टै खर्च हुन्छ लास्टै खर्च हुँदैन है यो ड्रेस कोड राखेको पार्टीमा त म जिन्दगी जानु लास्टै खर्च हुन्छ लास्टै खर्च हुँदैन है अडियो त आउनु पऱ्यो नि हल्का रमाइलो मजाको हुन्छ हजुर ए हामी चाहिँ अब यहाँ कोल्ड ड्रिङ्क्स लिँदैछौँ नयाँ नयाँ ड्राइभर पनि हो थ्याङ्क यू म त जे भन्नुहुन्छ दाइ कोक फ्यान्टा जे भन्नुहुन्छ योमा पो दामी आयो त भिडियोमा होइन भिडियोमा पो दामी आयो त ल थ्याङ्क यू तिनीहरू गएको खिच्नु लाग्यो भ्लग मोड ल यहाँ चाहिँ गोर्खा बजार क्लब्समा चाहिँ बर्थडे गर्ललाई बल्ल आइपुग्नु भयो सृजनाजी हेलो ह्याप्पी बर्थडे सृजनाजी क्यामराम्यान म खिचिदिन्छु यहाँ चाहिँ सुटिङ हुँदैछ सुटिङ भन्दा नि फोटोसुट ल फेरि पनि धन्यवाद तपाईँ सम्पूर्णलाई मेरो भ्लगमा आज चाहिँ हाम्रो सृजनाजीको बर्थडे पार्टीमा छु हाम्रो बर्थडे गर्ल यता हुनुहुन्छ हेलो सृजनाजी
नमस्ते वन्स अगेन ह्याप्पी बर्थडे थ्याङ्क यू सो मच अनि धेरै धन्यवाद आइदिनु भएकोमा अहिले चाहिँ स्टिल हामी चाहिँ बाहिर छौँ रेस्टुरेन्टमा छिरेछ होइन फोटो खिच्दैछौँ अब फोटो खिचेपछि फेरि जान्छौँ अनि रमाइलो हुन्छ त्यहाँ के हुन्छ भनेर त्यसपछि नै थाहा हुन्छ होइन अनि त्यति धेरै छैन मान्छे हुन्छ नि आउनु हुने अब ठिकैको सीमित छौँ तर रमाइलो हुन्छ होला सबैजना एकदम रमाइलो मात्रै हुनुहुन्छ ल ल हाम्रो माइथानी इन्टरटेनमेन्टलाई के भन्नुहुन्छ युट्युब च्यानल मेरो सबैजना हेर्ने दर्शकहरूलाई चाहिँ हाम्रो दिपकजीलाई एकदमै धेरै माया गरिदिनु होला सपोर्ट गर्नु होला सब्सक्राइब गर्नु होला अनि उहाँको राम्रो राम्रो म्युजिक भिडियोहरू पनि लगाइराख्नु भएको हुन्छ होइन त्यो सँगसँगै उहाँले अब भ्लगलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ माया गर्नु होला अनि उहाँलाई एउटा राम्रो युट्युबरको रूपमा पनि परिचित गराइदिनु होला धन्यवाद अनि आज हजुरको बर्थडेमा चाहिँ हाम्रो ड्रेस चाहिँ रेड छ खास के कारण होला यस्तो रेड केटाहरूको लागि पनि केटा पनि रेड है अनि सबैजनाले होइन केटाको लागि चाहिँ रेड नगर्दा हुन्थ्यो भनेर भन्दै हुन्थ्यो फेरि सबैजनाको मिलाउँ न भनेर नि अनि रेड चाहिँ केटाहरूले खासै लाउनु मान्दैन रहेछ है मनाउँदा होइन किन भन्दाखेरि अब तीज पनि आयो नि त अनि नारीहरूको महान पर्व तीजको स्पेसल कलर भनेको चाहिँ रेड हो होइन रेड कलर अनि मलाई एकदमै रेड कलर मन पनि पर्छ तर अकेजनली मात्रै मनपर्छ अब जहिले त लगाइँदैन रेड कलर अनि अब यो मौकामा रेड लगाउँ न सबैजना अनि झपक्क बोलाउँ न त्यो हो खासमा चाहिँ एउटा नेपाली चाडलाई पनि हुन्छ नि प्रमोट गर्न खोज्या हो सकेसम्म होइन त्यस कारणले गर्दा थिम चाहिँ रेड बनाएको त्यो कारणले गर्दा त्यही भएर उहाँको सिजाजीको साथीहरू सबै रेडमा हुनुहुन्छ उता हट रेड फेरि रेड चाहिँ एकदम हट अरे नि त कलर चाहिँ अनि खै केटा पार्टीहरूलाई पनि हट देखिरहेको छु है केटी पार्टीहरूलाई पनि हट अब म चाहिँ फेरि नेपाली नारी साडीमा भएर खासै हट देखेको छुइनँ म चाहिँ राम्रो देखिनु भएको छ साथीहरू चाहिँ हट देखेछ म चाहिँ कुल देखिरहेको जस्तो हजुर हुन्छ केटी म टाइपको के हजुर ल धन्यवाद सिजनजी थ्याङ्क यू अब इन्जोय गर्नुपर्छ पार्टीमा यो त सब रेड हाम्रो उता ललिता उहाँ चाहिँ ललिताजी टिकटकमा देखेछु मैले है आस्थाजी दिपिकाजी हजुर फोटो हाम्रो यता गर्छ नि त ल हामी यसरी आउँछु आफूहरू यताको साइड शान्त दाई सिजनजीको फोटो खिचिदिनु र म यता खिच्छु मेरो छोरा त हिजो कोको कोला फिगर भने होइन त्यही त मैले हेरेको थिएँ जम्बो कतादेखि सुरु गरौँ यतादेखि भिडियोमा त नाच्नै आउँदैन ल है साह्रो ल है हेर्नु हिजो कोको कोला फिगर भने होइन त्यही त मैले हेरेको थिएँ जम्बो मेरो भिडियो खिच्नु अहिले नबोल्नु किनभने आजको प्रमुख आकर्षण चाहिँ मै हो है मेरो कुरा चाहिँ मजाले सुनिदिनु होला र उहाँहरू चाहिँ मेरो ब्लगर साथीहरूको सबैभन्दा नजिक अनि निकट साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हिजै आउनुभएको थ्याङ्क यू सो मच र हिजो मलाई सरप्राइज केक पनि दिइसक्नु भएको छ अहिले त मैले तपाईँ भनेर खासमा तपाईँ भन्ने व्यक्ति चाहिँ हुनुहुन्न मेरो तिमी भन्ने व्यक्तिहरूमा पर्नुहुन्छ है अनि थ्याङ्क यू सो मच ललिता अनि सुनोक अनि दाईहरूलाई है सँग चिन्जान भएर पछि प्रोजेक्टहरू फेरि हामीसँगै गर्न सक्छौँ जस्तो लाग्छ मलाई है अनि त्यसपछि हाम्रो एकमात्र
डाइरेक्टर साप हुनुहुन्छ कुशल श्रेष्ठज्यू है उहाँ चाहिँ के भनेर सम्बोधन गरौँ उहाँ चाहिँ यहाँ युकेको हिट डाइरेक्टर हुनुहुन्छ होइन अझ हिट भन्नुपर्दा जस्तो लाग्दैछ है उहाँ त समय पाउन एकदमै गाह्रो छ मेरो प्रोजेक्ट अर्कै छ क्या अब मैले 6 महिना अगाडिदेखि एउटा प्रोजेक्टको कुरा गरेर हामीले काम स्टार्ट गरेको होला तर अहिलेसम्म उहाँले टाइम दिनुभएको छैन भनेपछि त उहाँ चाहिँ खतरै डाइरेक्टर छैन समय पाउन निकै गाह्रो छ भनौँ न तर साँच्चीकै भन्नुपर्दा उहाँको एउटा कामप्रतिको लगनशीलता होइन अनि उहाँको त्यो कामको रिजल्टहरू देखेर नै उहाँसँग म काम पर्सनली पनि कति नजिक छौँ कस्तो खुसी लाग्छ है भेट्यो त दाइ हामी दाजुभाइ त्यही त होइन भेटिँदो रहेछ होइन त्यही त झ्याप्प लाएर मेरो साथीहरू नै अनि कति ठुलो हुनुहुन्छ के गर्नु पर्यो अनि त्यसपछि भाउजू पनि एकदमै मजाको हुनुहुन्छ है अनि भाउजूको सपोर्टले नै हाम्रो एकदम अगाडि बढिरहेको छ सो थ्याङ्क यू सो मच सबैजनालाई फेरि पनि अनि हाम्रो कामको रिजल्टहरू फेरि अब हामी सबैजनाले हेर्न पाइ नै हाल्छौँ अनि त्यसपछि मेरो माइक कहाँ गयो अनि त्यसपछि सदाबहार नायक राजेश खनाल चाहिँ नेपालमा हुनुहुन्छ तर युकेको त सदाबहार नायक चाहिँ हाम्रो ध्रुव दत्तजी हुनुहुन्छ है उहाँ पनि ध्रुव दत्तजी हुनुहुन्छ है मेरो लागि जी हुनुहुन्छ सो उहाँको कपाल फुलिसक्यो तर अनुहारको चमक उस्तै छ गर्नु भएकोलाई पक्कै है मैले अहिले त्यो अस्ति लागेको कुरा चाहिँ म त अब सबैजनाले जी नै भन्छु होइन अनि अब ध्रुवजीलाई पनि म जी नै भन्छु त अनि पछि हजुरले छोराको फोटो पोस्ट गर्नुभयो क्या धनै मजा त देख्छु है धनै म छाकाबाट खसेँ अनि मैले कुशलजीलाई फोन गरेर होइन उहाँको छोरा यत्रो भन्दा हो नि भनेर त उहाँले तपाईँको रियल एज पनि भन्नुभएको त भन्नुभएको थियो तर मैले भनिदिइहालेँ उहाँले खोलिदिनु भयो तपाईँको रियल एज तर मलाई पत्यार लागेको छैन एनिवे थ्याङ्क यू हो नि तर ध्रुव दत्तज्यू चाहिँ अब नेपालदेखि नै कलाकारिता गर्दै आउनु भयो युकेमा पनि राज गरिरहनु भएको छ भनौँ न अब कुशलजीले ध्रुव दत्त बाहेक कोही एक्टर नै लिनु हुँदैन है तर के गर्नु हिरोइन चाहिँ अब सृजना निम्लेकोले लिनु हुँदैन कहिलेकाहीँ मात्रै हो गाह्रो गर्नु पर्ने हो खासमा आफूलाई मात्रै लिइराख्नु भन्दा चाहिँ त्यसरी अब सिक्नु पर्नेछ अनि त्यसपछि हाम्रो सन्तोषजी हुनुहुन्छ है सन्तोषजीसँग काम गरेको निकै 2 वर्ष अगाडि फर्स्ट टाइम काम गरेको होला सन्तोषजीलाई जोडाउनु हुनुहुन्छ हाम्रो सन्तोषजी हुनुहुन्छ अनि कस्तो धेरै खुसी लाग्छ कस्तो राम्रो राम्रो व्यक्तिहरूसँग जोडिन पाउँदा काम गर्नु पाउँदा ओहो कति धेरै भाग्यमानी लाग्छ युके आएको त म भर्खर 3 वर्ष हुँदैछ तर मैले यति धेरै व्यक्तिहरूसँग राम्रो चिन्तन भइसकेको छ कि मानव म चाहिँ 10 वर्ष अगाडिदेखि म युकेमा बसेको छु जस्तो खालको फिल हुन्छ होइन उहाँहरूले त्यस्तो इन्भाइरोमेन्ट दिनुहुन्छ एकदमै खुसी लाग्छ सन्तोषजीको एकदमै राम्रो काम मेहनत लगनशीलता देखेर म एकदम मक्ख छु है अनि हाम्रो सन्तज्यू है यसमा इमान्दार हुनुहुन्छ संसारको सोझो व्यक्तिमा पर्नुहुन्छ उहाँ है अनि काम यस्तो मेहनत गर्नुहुन्छ उहाँको काम देखेर चाहिँ हाम्रो पर्सुजी पनि बियोस हुनुभएको छ साँच्चै के उहाँले प्रशंसा गरिराख्नुहुन्छ तपाईँहरूको काम मेहनत देखेर एकदमै खुसी लाग्छ अनि अब कति टाढोदेखि आउनुभएको बिचरा आफू ड्राइभ पनि गर्नु हुँदैन तपाईँ पनि म्यानेज गरेर आउनुभयो हाम्रो सबै ध्रुव दत्तज्यूले ल्याउनु भयो कस्तो खुसी लागिरहेको छ के भने म आफूले बयानै गर्न सक्दिनँ म कति धेरै खुसी छु भनेर है अनि हाम्रो दिपकजी हुनुहुन्छ हाम्रो मेरो पालो नि आयो मगर कल्चरको भिडियोहरू गर्नुभएको छ र उहाँले नेपाली कल्चरको नेपालीमा म्युजिक भिडियोहरू पनि धेरै गर्नुभएको छ होइन उहाँसँग अस्ति भर्खर हाम्रो राष्ट्रगीतमा जोडिन पाएँ एकदमै इमान्दार एकदमै के भन्ने कस्तो मजाको मान्छे क्या
अनि पर्सन एज अ पर्सन पनि कस्तो मजाको मान्छे अनि कस्तो खुसी लागिरहेछ हामीसँग जोडिनु पाउँदा पनि अनि उहाँ एकदम राम्रो बोल्नु पनि हुन्छ एकछिनमा चाहिँ उहाँले कार्यक्रम चलाउनुहुन्छ है साँच्चीकै चाहिँ अनि खुसी लागेको छ दिपकजीलाई पनि धेरै धेरै धन्यवाद अनि त्यसपछि हाम्रो आस्थाजी हुनुहुन्छ आस्थाजीसँग पनि अस्ति भर्खरै हाम्रो भिडियोमा जोडिन पाएँ होइन र आस्थाजी चाहिँ बाहिर भन्नुपर्दा चाहिँ विशेष युके नेपालको विनर हुनुहुन्छ कुन इयरको पो 17 को ओहो विशेष नेपालसँग पो सुन्छ हौ हामी र उहाँ यस्तो राम्री सँगसँगै उहाँ आफ्नो काममा कस्तो पोख्त हुनुहुन्छ है कति धेरै उहाँको भिडियोहरू हेरेर म त मक्ख हुन्छु है कस्तो संसारको राम्रो लाग्छ क्या मलाई त्यही भएर हाम्रो भेनाजी मक्क पर्दै हुन्छ त्यसो बसेर है र उहाँलाई यति धेरै सपोर्ट गर्ने हाम्रो भेना श्रीलाई पनि धेरै धेरै धन्यवाद है यसरी सपोर्ट गरिरहनु होला होइन हामी छोरी मान्छे अगाडि बढ्नु अनि आफ्नो प्रोफेसनल तरिकाले लाग्नुमा चाहिँ आफ्नो श्रीमानको धेरै ठुलो हात हुन्छ है जस्तै कि हाम्रो आस्थाजीले गरिराख्नु भएको छ हाम्रो दाइले होइन भेनाले अनि अब जस्तै मलाई पनि मेरो श्रीमान चाहिँ कहाँ हुनुहुन्छ ए त्यहीँ हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ है यस्तो ब्याकबोन भयो भने चाहिँ एकदमै सजिलो हुन्छ हरेक कामहरू गर्नुमा हुन त आफ्नो श्रीमतीलाई कसले पो सपोर्ट गर्दैन भन्ने हुन्छ र तर सिचुएसन कतिजनाको मिल्छ कतिजनाको मिल्दैन होला र बाहिर चाहिँ भन्नुपर्ने छोरी मान्छेलाई मात्रै होइन छोरा मान्छेले पनि अगाडि बढ्नुमा श्रीमतीको ठुलो हात हुन्छ जस्तै कि कुशल श्रेष्ठजीले गरिराख्नु भएको छ भाउजूलाई है अनि यसरी नै सपोर्ट गरिराख्नु होला भाउजू अनि कुशल पक्क परेको अझै अनि फेरि साह्रै आफ्नो प्रशंसा सुन्न मन पराउने मध्येको एक व्यक्ति है थोरै भने होला जस्तो लाग्छ अनि ए हाम्रो होम दाइले त भन्नै बिर्सेछ हाम्रो होम दाइले कस्तो सपोर्ट गर्नुहुन्छ सुन्नुलाई है सुन्नु कस्तो सपोर्ट गर्नुहुन्छ कस्तो केयरिङ हुनुहुन्छ होम दाइ ओ माइ गॉड होम दाइ तपाईँ यस्तै हो जहिले रहिरहनु होला है अनि हाम्रो बबी माइला भाइ हुनुहुन्छ मेरो साइनो भाइ हुनुहुन्छ देवर भाइ हुनुहुन्छ हाम्रो भाइ पनि एकदमै क्रिएटिभ हुनुहुन्छ कि अब जेमा पनि के गरौँ भन्ने खालको हुनुहुन्छ अस्ति नै त्यो कुखुरा खाएको भ्लग सबैले हेऱ्यो होला यहाँ भएको सबैले जस्तो लाग्छ कुखुरा खानेमा चिटिङ गर्ने मान्छे चाहिँ उहीँ हो है झेडी गर्ने खासमा उहाँको नाम चाहिँ मैले हेरेँ अब दाइले चिटिङ गरेको तन्दुरी चिकन मलाई चाहिँ एकदम मजाको लाग्छ के भाइ होइन अनि हामी टिकटक पनि गरिसकेको छौँ कति धेरै कस्तो खुसी लाग्छ अनि अब भाइ भए पनि एक साथी जस्तो लाग्छ है अनि खुसी लाग्छ हामीले भूमिरा दाइले पनि बोलाएको थियौँ तर उहाँ चाहिँ उहाँको ड्युटी नै मिलेर आउनु भएन त्यस्तो भयो अनि त्यसपछि हाम्रो यहाँ भर्खर उपस्थित हुनुभएको व्यक्तिहरू हुनुहुन्छ हाम्रो मुभमेन्टको 3जना मात्रै आउनुभएको 4जना भन्दै हुन्छ हाम्रो जोसेफजी जेसजी अनि अर्को उहाँको हजुर नाम ओहो सेफ आफ्नो कमेन्टमा सिद्धार्थीको भ्लगरमा कतिले अब नराम्रो कमेन्ट पनि गर्नुहुन्छ त्यसको लागि उहाँले जे छ कस्तो राम्रो तरिकाले प्रस्तुत गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद त्यसरी नै अगाडि बढ्नु होला अब हामीले नाचगान कार्यक्रम सुरु गर्न गइरहेका छौँ अब सुरुवातमा नै हाम्रो तपाईँहरू पनि कोही आफै इच्छुक हुनुहुन्छ भने कृपया जस्ट गीतको बोल मात्र भनिदिनु होला कपाल मात्र हो के कुशल सर अनि यता हाम्रो डाइरेक्टरको कपाल त्यसपछि विशेष युके नेपालको कपाल छ धेरै हुनुहुन्छ भने सबैको हेर्नेछौँ ललिताजीलाई पनि टिकटकमा उहाँलाई पनि आज टिकटकमा देखिरहेको मान्छेलाई आज लाइभ देख्न पाएँ थ्याङ्क यू सो मच
सम्पन्न पनि नारी जननी सर्वगुण सम्पन्न पनि मिलनसार कति मृदुभाषी मिठास बोली रसिलो कसिलो हँसिलो चटक्क परेकी नेपालको पूर्वी भागबाट झट्ट हौ झरेकी भगवान सदा दाइना होउन् गर्दै रक्षा भगवान सदा दाइना होउन् गर्दै रक्षा यसै गरी 100 वर्ष पुरा होस् हुँदै दक्ष यसै गरी 100 वर्ष पुरा होस् हुँदै दक्ष मनोकामना र चाहना पुरा होस् सबै लक्ष्य मनोकामना र चाहना पुरा होस् सबै लक्ष्य हामी सबैको छ चाहना अनि प्रार्थना पक्ष तिमीलाई जन्मदिनको दिन्छौँ शुभकामना तिमीलाई जन्मदिनको दिन्छौँ शुभकामना जन्मदिनको भन्छौँ हामी लाखौँ लाख शुभकामना जन्मदिनको भन्छौँ हामी लाखौँ लाख शुभकामना वासुदेव सापकोटा हाम्रो दाजुको लागि चाहिँ मलाई 2 शब्द भन्न मन लाग्यो होइन 2 शब्दले काफी त छैन होइन उहाँको त्यो कविता अब मेरो लागि उहाँले लेख्नु भयो भनेर मलाई नाक फुल्ल्याउने होइन तर उहाँको लेखाइ नै के भन्ने तपाईँहरूले बुझिसक्नु भयो होइन कस्तो धेरै खुसी लाग्यो है यहाँ अब रेस्टुरेन्टमा तपाईँको आफ्नो बिजनेसमा हुनु छँदै पनि तपाईँको आफ्नो हबी होइन त्यसलाई यसरी कन्टिन्यू गरिराख्नु होला म चाहिँ यही तपाईँलाई शुभकामना दिन्छु अनि यति मिठो शब्दको लागि धेरै धेरै धन्यवाद तपाईँ लगायत सबै गोर्खा ब्रदर्स टिमलाई धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच अघि सृजना भाउजूले पनि चिनाउनु भयो तपाईँहरूलाई धेरैजना नयाँ फेस हुनुहुन्छ चिनजान गर्ने मौका पाइयो यहाँ फोटोको जस्ट फोटो खिच्दै हुनुहुन्छ भाउजूले एकदमै दामी केक आइराखेको छ है 2 ताला छ अनि त्यहाँ माथि टपमा चाहिँ उहाँ नै होला टोई सानोको उहाँ हुनुहुन्छ अरे अनि चक्लेटहरू पनि टन्नै छ दायाँ बायाँ यो हाम्रै लागि हो पक्कै पनि है काट्ने मात्रै उहाँ चाहिँ खाने हामी हो त्यो छ ल खै बत्ती बल्दैछ ल अब हामी नाची पनि सक्छौँ अझै बाँकी छ आज जोडी यहाँ फोटो सेसन भइराखेको छ अहिले ल अलिकति मिलेर बस्नुहोस् है सट्ट Hey Raz, के छ यार तिम्रो खबर? It's been a long time, man. तिमी र प्रिया बीच के भयो यार? प्लिज साथी, मेरो विगतलाई सम्झाएर मुटु दुखाउने प्रयास नगर्दिनुस्। सबै तिमीले मात्र
जम्मा एउटा फोटो यहाँ एडिट गर्दा गर्दा 6 बज्यो साठी मलाई ढाँटी गयो बैगुनी हो मुटु साठी मलाई ढाँटी गयो बैगुनी प्रताप ध्वज राणाले वर्षौं लगाएर कमाएको आफ्नो मान प्रतिष्ठा इज्जतलाई तिम्रो यो अल्लाह र उमेरको आँखा चमेर्नेमा म कदापि पुष्ट हुन दिन्न। अब तिम्रो भविष्य वर्तमान मेरो ब्याचमेट अत्यन्त मिलनसार साथी सुरेश जन शाहको एक्लो छोरो दिपेन्द्र। तिम्रै यादमा बित्यो दिन हो तिम्रै यादमा रात बित्यो तिम्रै यादमा बित्यो दिन पहिलो प्रेमको चोखो माया लत्याएर गयो किन नाता तोडी आँसु छोडी गयो बैगुनी नाता तोडी आँसु छोडी गयो बैगुनी बस्नलाई त मुटुमै बस्यो ओ बस्नलाई त मुटुमै बस्यो दिल तोडी एक्लै पारी गयो बैगुनी हो दिल तोडी एक्लै पारी गयो बैगुनी
बस्नलाई त मुटुमै बस्यो दिल तोडी एक्लै पारी गयो बैगुनी हो दिल तोडी एक्लै पारी गयो बैगुनी उसको मन त खुसी होला मेरो मन जल्यो बरै उसको मन त खुसी होला मेरो मन जल्यो बरै बल्ल बल्ल बनाएको मायाको घर ढल्यो बरै बसाइ सारी एक्लै पारी गयो बै तिम्रो खबर इट्स बिन अ लङ टाइम म्यान तिमी र प्रिया बिच के भएको यार प्लिज साथी मेरो विगतलाई सम्झाएर मुटु दुखाउने प्रयास नगरिदिनुहोस् न सबैतिर तिमीहरूको मात्र चर्चा सुन्छु म नम्बरी साह्रै थकाइ लाग्यो त एकैछिन यसो थकाइ मेट्ने हो कि नम्बरी हो त नम्बरी बसौँ न त बसौँ अहिले चाहिँ अब दाइले मलाई एउटीलाई त मैले चिने जस्तो लाग्यो है नम्बरी साँच्चै मैले पनि चिने जस्तो लाग्यो ए नम्बरी उसको त रुद्रपुर बनकोस्यो मुख्य बाहिर मिजा साइलीमा हालेर हाले साइली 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 हो हजुर कसरी चिन्नुभयो मलाई के होला नि तपाईँले कतै तपाईँ त रुद्रपुर बनकोसियाको महिलाको छोरी साइली होइन र मलाई धेरै फोन त गर्दैन कि रिक्वेस्ट आइहाल्यो होइन जन्मदिनको शुभकामना भनेर मेरो पिएसीलाई जन्मदिनको धेरै धेरै शुभकामना के बिग्रिन्छ कि त्यसले गर्दाखेरि यो टिकामा चाहदिनँ म तारिख त तिमीलाई भरि गरिहाल्छु This school year, I'm reaching a state of absolute zen, just from decluttering the vintage. Okay, fine. यो ओडे त टेम्पो हो ओडे यो माइटले बुझे जस्तो छ है यसलाई चाहिँ अलिक बोल्न गर्दैन भनेर जस अलिकति सिग्नल गर्दैछ त्यसले गर्दाखेरि म चाहिँ सर्ट एन्ड स्विट है जन्मदिनको धेरै धेरै शुभकामना ओके यस्तरी मात्रै म हेमा उसैलाई अहिले चाहिँ मेरो दिमागमा एउटा सायरी फुऱ्यो क्या 81 फुऱ्यो क्या बुढाको यो हसमुख चेहरा देखेर मलाई 81 भित्र अन्तर कुन्तर फोक्सो कलेजोबाट एउटा खतरा सायरी फुरेको छ त्यो तपाईलाई स्वीकार गर्नु होला सबैजनाले सुन्नु होला ल वा वा पनि भन्नु होला ल तिमीसँग के छ कुन्नी आफैतिर तानिरह्यो तिमीसँग के छ कुन्नी आफैतिर तानिरह्यो जाँदै थिए कतै टाढा कसो कसो बाँधिरह्यो तिमीसँग के छ कुन्नी आफैतिर तानिरह्यो जाँदै थिए कतै टाढा कसो कसो बाँधिरह्यो थिए आफ्ना धेरै कुरा कसो कसो बिर्साइदियो शान्त थियो तलाउ यो
शान्त थियो तलाउ यो किन ढुङ्गा फालिदियौ नबजाएर गुन्जिरहने भन कस्तो तालिदियौ नबजाएरै गुन्जिरहने भन कस्तो तालिदियौ तिमीसँग के छ कुनै आफैतिर तानै रह्यो तपाईँ पनि मेरो लागि भनिदिनु न यसको लागि म धेरै क्षमा चाहन्छु मलाई यस्तो सायद त आउँदैन कि मेरो सबै कभर गर्नलाई म फेरि उसरा दाइको तर्फदेखि भनिदिनुहोस् रे म बर्थडे गयो मै धेरै बोल्नुपर्ने कस्तो विडम्बना हो यो कस्तो विडम्बना के गरौँ मेरो लागि कोही बोल्नु आऊ न यता खाना रेडी हुँदैछ होला होइन खाना भइन्जेलसम्म चाहिँ मेरो बारेमा अघि यो त एङ्करले बोल्नुपर्ने होइन र मै बोलिरहेको छु त सुहाइन क्या मैले आफै बोल्नु चाहिँ बोल्नु लाउनुहोस् त जस्तो ओके अब चाहिँ हामी आजको स्पेसल हाम्रो सृजनाजी बर्थडे गर्लको बारेमा दुईटा राम्रो र नराम्रो कुराहरू भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सुनुकजी जस्तो तपाईँलाई लाग्छ के भनिदिनु राम्रो नराम्रो माइक बिना Hello everyone, namaste. Thank you so much for coming. है सबैलाई सारी धन्यवाद यसो टाइम मिलाएर हाम्रो सृजनाको बर्थडेमा आइदिनु भयो सो थ्याङ्क यू सो मच अनि सृजनाको बारेमा के भन्न चाहन्छु भनेपछि सृजनालाई चिनेको चाहिँ लगभग 2 वर्ष भयो अनि यो चाहिँ फर्स्ट बर्थडे सेलिब्रेसन सँगै गरेको अब फ्युचरमा के कस्तो हुन्छ थाहा छैन तर सकेसम्म अब बुढी हुनुन्जेलसम्म हामी दुईजना चाहिँ यतिकै होस् हाम्रो सम्बन्ध अझै कडा अझै डिप होस् अझै राम्रो होस् हुन्छ नि अनि सँगै अब के गर्दै गरेको हुन्छौँ सायद ग्रान्ड मदर हुन्छौँ कि अनि ग्रान्ड मदर भए पनि आफ्नो हुन्छ नि नातिनाहरूसँग यसो हुन्छ नि टिकटक सिकटक गर्ने युट्युब गर्ने रमाइलो अर्को एप्स आउँछ होला तर मैले भन्नु खोजेको चाहिँ यो सम्बन्ध यतै नटुङ्गोस् फ्युचरमा गएर सधैँ जुनी अमर भएर लाइक सबैलाई इन्सपायर गर्नु एकदमै ठुलो चाहना छ मेरो चाहिँ अब मेरो साथीको चाहना चाहिँ के छ थाहा छैन ऊ आफै बोलिन्छ ए थ्याङ्क यू सो मच अनि अब सुधार्नु पर्ने कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि अनि सुरुमा त पिटो त हो नि अनि त्यसपछि मिठो शब्दमा टुङ्गिने नि त ए यो मान्छेले चाहिँ टिकटक गर्दाखेरि मलाई साह्रै दुखाउँछ हातले म चाहिँ एकदमै सेन्सिटिभ मान्छे भित्र पनि सेन्सिटिभ बाहिर पनि एकदमै साह्रै सेन्सिटिभ है त्यसो नगर्नुहोस् होला साह्रै दुख्छ मैले भनिरहन्छु पुरा थाहा छ यो कुरा अनि राम्रो कुरा चाहिँ कस्तो भने ए जित्ती यो मान्छे 1 नम्बरको जित्दिछ है त्यही हो नराम्रो कुरा चाहिँ ल अब राम्रो कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि यो मान्छे चाहिँ म जस्तै छ क्या जे हो त्यही भनिदिन्छ है त्यो चाहिँ एकदमै मलाई खुसी लाग्छ लाइक सी डजन्ट ह्याभ एनी फेकनेस अराउन्ड हियर द्याट्स वाट आई लभ अबाउट दिस वुमन है अनि सेकेन्ड कुरा चाहिँ सी हेज अ भिजन क्या त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या सो सी इन्सपायर्स मी एन्ड होपफुली आई डोन्ट नो है मैले उसलाई इन्सपायर गर्छु कि गर्दिनँ थाहा छैन तर त्यही हो राम्रो कुरा चाहिँ थ्याङ्क यू सो मच मलाई चाहिँ एकदमै नर्भस लागेको थियो बोल्नुको लागि तर कहाँबाट यो शब्द आयो मलाई थाहा नै छैन तर या मनबाट आयो होला सायद ल थ्याङ्क यू डियर बर्थडेमा बोलाएकोमा अब ललिताको टर्न
हेलो नमस्ते म चाहिँ ललिता म चाहिँ अल द वे फ्रम पोखरा र सिन्स इट्स बिन 10 years म चाहिँ फ्लिटमा छु है फ्लिटमा बसिरहेको छु सानोतिनो ब्लगर हो नट फेमस लाइक सृजना अनि आई फिल सो अनर्ड है यहाँ बस्न यहाँ होइन यु इन्भाइट मी थ्याङ्क यू सो मच वान मोर टाइम एन्ड वान मोर टाइम आई वुड लाइक टु से ह्याप्पी बर्थडे टु यु माई डियर स्विट हार्ट अनि आई फिल सो अनर्ड है यति राम्रो पोजिटिभ भाइब्स भएको एभ्री वान है इच एन्ड एभ्री वान पर्सन इन दिस रुम आई एम सो ह्याप्पी होइन अब मैले उहाँलाई अनि उहाँ ग्रुपमा भएको सबैजना है नाम लिँदा चाहिँ एकदमै लङ हुन्छ होला इन सर्टमै भने है कति धेरै फोटोग्राफर भिडियोग्राफर आस्था मैले चाहिँ 7 वर्ष अगाडिबाटै चिनेको होला है इट्स बिन लाइक 5 yearsको ग्यापमा अगेन आज भेट्न पाउँदा आई फिल सो गुड अनि यहाँ नयाँ बहिनीहरू पनि मैले के आज नयाँ साथी बनाएँ सबैजनालाई थ्याङ्क यू सो मच यस्तो मिठो भाइब होइन सबै पोजिटिभ भाइबको अनि यहाँ दुईवटा राम्रो दुईवटा नराम्रो भन्ने हाम्रो अब रुल्स नै छ है अनि दुईवटा राम्रो भन्दा चाहिँ यु आर लाइक अ वाटर के पानी जस्तो क्लिन एन्ड क्लियर जुन चाहिँ जता पनि घुलिन मिलिन सक्ने कि जुन सेपमा राखे पनि जता उस गरे पनि अनि नम्बर 1 नम्बर 2 चाहिँ सी इज भेरी हम्बल एन्ड डाउन टु अर्थ है अब मैले चाहिँ हुन्छ नि सुरुमा मैले तिमीलाई अप्रोच गरेको है लेट्स मिट अप भनेर सी इज सो डाउन टु अर्थ बिङ सच अ फेमस युट्युबर आर्टिस्ट आरजे होइन सबै भएर पनि अब हुन्छ नि भेटौँ न ल कस्तो फर्स्ट डेमा कस्तो मजाले बोलेको थिएँ कि होइन अनि नराम्रो कुरा भन्दा चाहिँ म एउटा कुरा मात्रै भन्छु है आई थिङ्क ओके इजिली मान्छेलाई ट्रस्ट गर्छौ होइन जुन कुराले तिमीलाई ब्याकफायर हुन्छ कहिले कहिले हुन्छ होइन त्यो एउटा अर्को कुरा चाहिँ दाइलाई चाहिँ कहिले कहिले डिसरेस्पेक्ट गर्ने जस्तो लाग्छ सरी तर त्यो माया हो मलाई म बुझ्छु होइन त्यो होइन होइन म चाहिँ होइन त्यो चाहिँ एकदम माया हो क्या किनभने उसलाई चाहिँ यस्तो च्याउरेबाट बोल्न आउँदैन त्यही भएर त्यो स्ट्रेटली बोल्छ तर हामीलाई हेर्दा चाहिँ त्यस्तो लागेको विच आई अन्डरस्ट्यान्ड अनि थ्याङ्क यू सो मच मलाई एकचोटि फेरि पनि यहाँ बोलाउनु भएकोमा सृजनाज्यू one more time happy birthday and God bless you नमस्ते सबैजनालाई सबभन्दा पहिला चाहिँ दाइरा दिदीलाई चाहिँ दाइरा बहिनीलाई सरी दाइ सृजना बहिनी र दाइलाई चाहिँ एकदमै धेरै धन्यवाद यति धेरै कला भएको यहाँ हजुरहरूको माझमा चाहिँ मलाई पनि इन्भल्भ गराउनु भयो सो म त एकदमै खुसी भएको रहेछ धेरैभन्दा धेरै हाम्रो कस्टमर्सहरूले चाहिँ तपाईँकोमा त सृजना दिदी आउनुभएको छ सृजना बहिनी आउनुभएको रहेछ भनेर चाहिँ धेरैजनाले चाहिँ हाम्रो कस्टमरले भनिराख्नु भएको छ भनेको मतलब यति धेरै चाहिँ उहाँ नेपालदेखि नेपाल युके अमेरिका संसारभरि जानेकर्सहरू यहाँ आर्टिस्टहरू अनि बहिनीहरू यहाँ हेर्दैछु यति कला भएको एउटा त्यो ब्युटिसियन बहिनीहरू यहाँ मेकअप आर्टिस्टहरू हुनुहुन्छ अनि कुशलजी अनि यहाँ दाइ हुनुहुन्छ सरी आर्ट हिरो हुनुहुन्छ के भन्नुभयो होइन उहाँले हेरिरहेको हो कता होइन एकदमै फेमिलियर एकदमै फेस तर कहाँ देखेँ हुनुहुँदो रहेछ अनि भाइको डान्स हेर्दाखेरि है वाउ यस्तो पनि सिक्नु पायो हुन्थ्यो अब फेरि पनि बहिनी दाइहरूले अथवा यहाँ बहिनीहरूले फेरि पनि बोलाइदिनु भएको हो भन्ने चाहन्छु हो फेरि पनि रमाउनु पाऊँ यसरी अनि बहिनीको बारेमा चाहिँ दुईवटा राम्रो दुईवटा नराम्रो भन्ने कुराहरू आएको छ बहिनीको बारेमा राम्रो त अब कति कहाँबाट सुरु गर्ने होला एकदमै उहाँ चाहिँ यति हम्बल हुनुहुन्छ अनि यति हेल्पफुल अनि यति भन्ने शुभकामना दिन चाहन्छु र विशेष गरी आज मलाई एकदमै खुसी लागेको चाहिँ मैले हाम्रो धोबजीसँग पनि सेयर गरेको थिएँ आज यो हाम्रो क्षेत्रको व्यक्तित्वहरूलाई बोलाएर तपाईँ जुन किसिमले ग्यादरिङ गर्नुभयो मलाई एकदमै हाम्रो फ्यामिली जस्तो फिल भएको छ अनेस्टली भन्दाखेरि एकदमै खुसी लागेको छ र हरेक साथीहरू है यो क्षेत्रमा भएकोले अब हरेक महिना चाहिँ यस्तो किसिमको कार्यक्रम गरिरहनुपर्छ है बर्थडे आयो भने चाहिँ पार्टी दिनलाई कन्जुसाइ नगर्नु होला हामी हाम्रो दक्षता अनुसार गिफ्ट बोकेर आउनेछौँ होइन म सृजना
सो मच हामीलाई इन्भाइट गर्नुभएकोमा र 30th बर्थडे अलि होइन सबैले कमेन्टमा त्यति भनेको छ तर 45 हो कार दिन छ मलाई सो 20th बर्थडेको उपलक्ष्यमा यहाँलाई धेरै धेरै शुभकामना छ तपाईँको यो जन्मदिन जसरी तपाईँ हँसिलो मुहार लिएर सबैको सामु प्रस्तुत हुनुहुन्छ तपाईँ बाँचुन्जेल सबैको अगाडि चाहिँ यसरी नै हाँसो छरिरहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु र विशेष गरी आज मलाई एकदमै खुसी लागेको चाहिँ मैले हाम्रो धोबजीसँग पनि सेयर गरेको थिएँ आज यो हाम्रो क्षेत्रको व्यक्तित्वहरूलाई बोलाएर तपाईँ जुन किसिमले ग्यादरिङ गर्नुभयो मलाई एकदमै हाम्रो फ्यामिली जस्तो फिल भएको छ अनेस्टली भन्दाखेरि एकदमै खुसी लागेको छ र हरेक साथीहरू है यो क्षेत्रमा भएकोले अब हरेक महिना चाहिँ यस्तो किसिमको कार्यक्रम गरिरहनुपर्छ है बर्थडे आयो भने चाहिँ पार्टी दिनलाई कन्जुसाइ नगर्नु होला हाम्रो दक्षता अनुसार गिफ्ट बोकेर आउनेछौँ होइन सो थ्याङ्क यू सो मच भन्न चाहन्छु र विशेष गरी चाहिँ सृजनाजी मात्र नभएर मलाई एकदमै गर्व अथवा मलाई एकदमै प्रोत्साहन मिल्ने व्यक्तित्व चाहिँ हाम्रो परशुराम सर पनि हुनुहुन्छ अनेस्टली भन्दाखेरि म सृजनाजीको भन्दा पनि उहाँको बिग फ्यान हो है उहाँको व्यक्तित्वको है उहाँको व्यक्तित्वको उहाँ एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ एकदमै इन्टेलिजेन्ट पनि हुनुहुन्छ होइन सो उहाँहरूको जोडी सधैँ यसरी नै कायम रहिरहोस् र सिङ्गो विश्वलाई नै इन्सपायर गरिरहनु हुनेछ भन्ने अपेक्षा गरेको छु र त्यसै गरी चाहिँ अब हामी म्युजिक भिडियोको माध्यमबाट जोडिएका हौँ र एकदमै खुसी लागेको छ म सृजनाजीसँग जोडिन पाउँदा चाहिँ अनेस्टली भन्दाखेरि एउटा नेपालमै स्थापित मोडलको रूपमा उहाँ परिचित हुनुहुन्छ मोडल तथा आरजे पनि होइन राम्रो बोल्नु पनि हुन्छ र यहाँ आएर पनि जोडिन पाएर हामी अहिले ब्याक टु ब्याक अर्को दोस्रो भिडियोको लागि पनि तयारी गरिरहेका छौँ त्यसको केही अंश छायाङ्कन भइसकेको छ उहाँसँग जोडिन पाउँदा म लगायत मेरो इन्टायर टिम साँच्चै नै एकदमै खुसी छौँ र हाम्रो बन्डिङ पनि एकदम राम्रो भएको छ व्यावसायिक हिसाबले मात्र नभएर हामी पर्सनली पनि एकदमै नजिक छौँ होइन उहाँसँग होस् या परशुरामजीसँग होस् एकदमै नजिक छौँ हाम्रो बन्डिङ राम्रो भएको छ र उहाँको पर्सन साथै यहाँ सबैले गरिसक्नु भएको छ है मलाई अघि सृजनाजीले बोल्न दिन्न भन्नुभएको थियो किनभने उहाँको कमजोरी मात्र भन्छु भनेर होइन मैले दुईवटा होइन धेरै भन्छु भनेर होला तर साँच्ची भन्दाखेरि त्यस्तो कमजोरीहरू केही पनि छैन एकदमै सहज सहनशील अनि एकदमै हरेक एउटा नारीमा हुनुपर्ने सम्पूर्ण गुण छ र पहिला राम्रो भनौँ कि नराम्रो भनौँ दुईवटा ललिताजी म उहाँको पनि उहाँको पनि प्रशंसक हुँ अनेस्टली भन्दाखेरि उहाँको टिकटकहरू मैले हेर्छु उहाँलाई फलो पनि गरेको छु हामी फेसबुकमा पनि साथी छौँ होइन उहाँले भने जस्तै एकदम फ्र्याङ्क छ अनि एकदम सहज छ सबैसँग घुलमिल हुनसक्छ होइन अनि आज 3 बजे कल टाइम हामीलाई है हामी कति टाढा ग्रिन फोर्टदेखि आएको छ यहाँ साथीहरू हुनुहुन्छ म त अब 40 मिनट्स हो धेरै टाढा हुने प्लम स्टेट हो 3 बजे भनेको मान्छे गेस्ट के अरे अर्गनाइजर मेन बर्थडे गर्ल नै 6 बजे इन भएको थियो यहाँ होइन सो एउटा त्यो भयो यहाँ अब यो पार्टीको लागि त प्रब्लम भएन तर सुटिङको लागि चाहिँ कल टाइम भनेपछि कल टाइम हुनु पऱ्यो है त्यो माइकमा बोल्ने बानी छैन हामी सो सरी क्यामेरा पछाडि बसेर एक्सन भन्ने मान्छे अलिकति एनिवे एउटा त्यो भयो अर्को चाहिँ एकदमै सबैलाई इन्सपायर गर्नु भएको छ एकदमै सबैलाई इन्सपायर गर्नु भएको छ एउटा कुरा चाहिँ खालि त्यो खाएको टन्न त्यो भिडियो भन्दा पनि अब चाहिँ फिटनेसको भिडियो पनि अलिअलि राख्नुहोस् र आफूलाई अलिकति 10 केजी घट्नु भयो भने मेरो हरेक भिडियोमा तपाईँलाई राख्छु म यो भनिरहँदाखेरि त आफ्ना जोशीले आँखा तडिस भयो त्यही भएर चाहिँ आफूलाई अलिकति फिट राख्नु होला र एउटा व्यावसायिक मोडलको रूपमा स्थापित हुँदै हुनुहुन्छ अनि म सम्झिन चाहन्छु हाम्रो लक्ष्मीजी थ्याङ्क यू सो मच हजुरलाई पनि भेट्न पाएँ र हाम्रो फोनमा कुरा भएको थियो हजुरसँग कुरा भएपछि मैले हजुरको बारेमा थोरै बुझ्न चाहेको थिएँ बुझेको थिएँ होइन एकदमै गर्व लाग्यो तपाईँ एकदमै एउटा सफल व्यवसायीको रूपमा स्थापित भइरहनु भएको छ र हामी छिट्टै नै सँगै काम पनि गर्छौँ होइन फ्युचरमा र एकदमै खुसी लाग्यो हजुरलाई भेटेर थ्याङ्क यू सो मच होइन र सृजनाजी हाम्रो टिमसँगै अरू अन्य तपाईँको टिमसँग पनि भेट्ने अवसर मिल्यो सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु र थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच दीपक भाइ अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रियजनहरू मेरो विचारमा मभन्दा सबैजना हरेक आफ्नो क्षेत्रमा माथिल्लो लेभलमा हुनुहुन्छ मैले सम्मान गर्ने व्यक्तित्व नै हुनुहुन्छ र सृजनाजीलाई फेरि पनि ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु सृजनाजी
लाई चाहिँ मैले उहाँले भन्दा पनि के अरे उहाँले मलाई भन्दा पनि मैले उहाँलाई पहिला चिनेको थिएँ नेपालमा हुँदैदेखि, तर हाम्रो कन्ट्याक्ट हुन सकेको थिएन किनभने एउटै हाम्रो फेरि भेग पनि एउटै उहाँको पूर्व उहाँ झापा साइडमा हुनुभयो, हाम्रो चाहिँ उखुलुङको साइडमा, तर पनि पूर्वेली भए पनि त्यति भेट भएको थिएन। जब यहाँ युकेमा उहाँ आउनुभयो, उहाँ आइसकेपछि चाहिँ हाम्रो कुराकानी भेटघाट भयो। हामीले दुईवटा काम गरेका छौँ, र उहाँसँगै उहाँलाई एउटा राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अघि यहाँ पटक पटक उठ्छ हाम्रो कुशल सरले पनि भनिसक्नुभयो, हाम्रो परशुराम सरको साथ नपाउनु भएको भए अरू कुनै पनि केटा मान्छेको भयो भने यति चाहिँ हुनु नथ्यो होला। हाम्रो के अरे वास्तविकमै भन्नुपर्दा हाम्रो के अरे परशुराम सर यति राम्रो मान्छे हो कि उहाँ जस्तो मान्छे चाहिँ भेट्न अलिक गाह्रै हुन्छ। संसारभरिको 10 जना राम्रो पुरुषहरू मध्येमा छान्नु पऱ्यो भने एक चाहिँ म उहाँलाई छान्छु क्या, किनभने होइन तपाईँ सबै राम्रो हो कि, तर त्यो मध्येमा भन्न खोजेको। अनि के अरे दुईवटा काम तपाईँ 3-4 जना अनि अरू बाहिरको उहाँहरूसँग दुईवटा काम गर्दाखेरि उहाँले ड्रप पनि गरिदिनु हुने अनि लाइट समाइदिनु ल। 1 वर्षले मैले अब मेरो उमेर थाहा पाइहाल्नु भयो ल। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै थ्याङ्क यू सो मच है त। धेरै धेरै धन्यवाद हाम्रो निर्देशक। नमस्कार सबैजनालाई, म गुगल प्रो म्याक्स हो क्या मेरो राम्रो काम झैँबाटै। फर्स्ट अफ अल थ्याङ्क यू सो मच सृजना, हामीलाई सम्झिनु भयो, हामीले बोलाउनु भयो होइन। हाम्रो भेटसम्म दुईचोटि मात्रै भएको छ, तर पनि फर्स्ट भेटमा नै ऊ चाहिँ एकदम हुन्छ नि पहिलादेखि चिने जस्तो हुँदा मैले भ्लग त पहिला पनि हेरिरहेको थिएँ। अनि उसको व्यवहार चाहिँ एकदम आत्मीय थियो। मलाई चाहिँ लागेको थियो अब यसो भेटेको छैन कसरी हामी हुन्छ नि अगाडि कुरा गर्छ भनेर, तर हाम्रो फर्स्ट प्रोजेक्टमा भेट्दाखेरि चाहिँ ऊ चाहिँ एकदम विकासशील हो भन्छ नेपालीमा त्यस्तो टाइपको लाग्यो। अनि एकदम रमाइलो भयो भेटघाट। र राम्रो कुरा त मैले अब 2-3 चोटि मात्रै भेटेको छु प्रोजेक्टमा, अनि अस्ति एउटा कार्यक्रममा भेटेको छु है। त्यही भएर मलाई चाहिँ उसलाई हेर्दा अब भ्लगहरूमा हेर्दा चाहिँ मलाई एकदम मनपर्छ, किनभने कति नेगेटिभ कुराहरूलाई चाहिँ उसले कस्तो सजिलोसँग त्यसलाई चाहिँ पोजिटिभली उसले ढालिदिन्छ, यो कुरा यस्तो होइन यस्तो हो भनेर हुन्छ नि। ऊ आफू जुन बाटोमा हिँडेको छ ऊ चाहिँ एकदम जस्तो छ त्यस्तै भ्लगमा आउँछ र उसले जे गरिरहेको छ उसलाई थाहा छ वाट इज डुइङ भनेर, र त्यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र ऊ आफू खुसी छ, आफ्नो वरिपरिको मान्छेहरूलाई खुसी राख्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अरूले जेसुकै गरोस् जस्तोसुकै गरोस् होइन, त्यसको बालमतलब गर्नुहुन्न, त्यो चाहिँ मलाई सृजनाको मनपर्छ। र धेरै सङ्गत छैन, त्यही भएर म नराम्रो कुरा चाहिँ आई डोन्ट नो, म कसैलाई पनि जज गर्न चाहन्न होइन। अहिलेसम्म मैले जति भेटेको छु सबै कुरा मलाई मनपर्छ, र यदि पछि कुनै नराम्रो लाग्यो भने म अवश्य पनि उसलाई भन्नेछु त्यही हो। र दाइ पनि एकदम राम्रो लाग्यो मलाई फर्स्ट भेटदेखि नै, दाइको सहयोग र साथले नै अवश्य पनि अगाडि पनि एकदम सहयोग गरेको छ। र थ्याङ्क यू सो मच फेरि पनि बोलाइदिनु भएकोमा, र हामी एकदमै रमाइलो गरिरहेका छौँ। थ्याङ्क यू सो मच, ह्याप्पी बर्थडे वान्स अगेन, थ्याङ्क यू। अनि अर्को राम्रो क्वालिटी एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, एकदमै सजिलो क्या तपाईँसँग गेट आउट हुनु क्या। त्यसबाट राम्रो भनेको चाहिँ अब मोमो गेममा अघि चिट गर्ने क्या यति चाहिँ क्या, त्यो नहेरेको बेला मोमो हात चाहिँ राख्दो रहेछ क्या मेरो फ्रेन्डमा। अनि अर्को के हो छुट्टी हुनुहुन्छ तपाईँ एकदम डरै लाग्छ मलाई, डरै लाग्ने क्या त्यो। अब के भन्नु तपाईँलाई चिनेको कति हो, धेरै त चिनेको छैन होइन, एकचोटि मात्रै भेटेको छ, तर त्यो म चाहिँ ओके प्रभाजी अघि चाहिँ डान्स गर्नुभयो है, उहाँ अरूले पनि गर्नुभएको थियो। अब चाहिँ तपाईँको कभर चाहिँ प्लिज 2 राम्रा कुरा, 2 सुधार्नु पर्ने कुरा अथवा नराम्रा कुराहरू भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो थिएन अनि अर्को थिएन, केही पनि थिएन। राम्रो कुरा भन्नुपर्दाखेरि चाहिँ दिदी चाहिँ सबैजनासँग त्यो ब्रिजबाट सबैलाई राम्रो बिहेभ गर्नुहुन्छ, अनि दिदीको नराम्रो कुरा साथीसँग कुरा गर्छ, कहिलेकाहीँ चाहिँ दिदी एकदम जिद्दी धेरै 250 त हो त्यो दिन दिदी भन्दा
दिदीकै ढिप्पी लिएर बस्नुहुन्छ त्यो कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ त्यो बाहेक चाहिँ अरू सबै एकदम राम्रो छ आई थिङ्क त्यो चाहिँ कसैले पनि भन्न नसकेको कुरा हो त्यति मात्र हो भित्रभित्रबाट त थियो अलिकति यहाँ त पोइन्ट हुँदै पर्छ सबैले मलाई चाहिँ इन्ट्रेस्ट लिनुहुन्छ क्या के गर्छ कस्तो गर्छ भने इन्ट्रेस्ट लिनुहुन्छ खुसी लाग्छ जस कति कुरो होइन अब मलाई बोल्न आउँदैन त्यही भएर पनि यसले चाहिँ के बोल्छ सबैले यो चाहिँ एकदम सही हो कहीँ कतै गल्ती किन छिटो बोल्नु लगाएर फेरि छिटो बोल्नु होइन अब सब कुरो कभर भइसक्यो होइन विशेष सबै हामी तपाईँभन्दा राम्रो क्यामेरा सबैलाई धन्यवाद भन्न चाहन्छु धेरै सुन्नु न त्यहाँ बोल्नु लाएर फेरि उता होइन ध्यान दिएर सुन्नु पऱ्यो त्यसले गर्दा सम्पूर्ण हामी सबै एउटा परिवार हो यसरी सम्झेर आइदिनु भएकोमा सम्पूर्ण हाम्रो एउटा ग्रुपलाई एउटा ग्रुप नै भन्न चाहन्छु होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदमै डिफ्रेन्ट अरूबाट डिफ्रेन्ट इन्भाइरोमेन्टमा जस यहाँ इन्भल्भ हुनुभएको छ कोही अब एकदमै बिजनेस कोही एकदमै जस आफ्नो आफ्नो यहाँ त पोइन्ट हुँदै पर्छ सबैले मलाई चाहिँ इन्ट्रेस्ट लिनुहुन्छ क्या के गर्छ कस्तो गर्छ भने इन्ट्रेस्ट लिनुहुन्छ खुसी लाग्छ जस कति कुरो होइन अब मलाई बोल्न आउँदैन त्यही भएर पनि यसले चाहिँ के बोल्छ सबैले यो चाहिँ एकदम सही हो कहीँ कतै गल्ती किन छिटो बोल्नु लगाएर फेरि छिटो बोल्नु बिस्तारै बोल्छु फेरि यो सामान्य पानी छैन त्यो यस्तै हो हामी चाहिँ यस्तो सामान्य पानी छैन त्यो त्यसले गर्दा फेरि धेरै धन्यवाद हजुर आइदिनु भयो होइन यो एउटा हाम्रो डिफ्रेन्ट काइन्ड फरक फरक किसिमको हामी धेरै डिफ्रेन्ट कल्चरको सालको जन्मदिन यसरी नै मनाऊ भान्जा या भान्जी कमसे कम एउटा त बनाऊ सबैको चाहना अर्को सालको जन्मदिन यसरी नै मनाऊ अर्को सालको जन्मदिन यसरी नै मनाऊ भान्जा या भान्जी कमसे कम एउटा त बनाऊ बुढाबुढी गर्नुहोला मिलेर घर सल्लाह बुढाबुढी गर्नुहोला मिलेर घर सल्लाह माफी माग्दै भन्छु शुभकामना गरेकोमा यो हल्ला शुभकामना गरेकोमा यो हल्ला खुसीको भेल बगिरहोस् जीवनमा सदाबहार खुसीको भेल बगिरहोस् जीवनमा सदाबहार सबैले मन पराउने कस्तो रहेछ भद्र व्यवहार सबैले मन पराउने कस्तो भद्र रहेछ व्यवहार धन्यवाद पोइन्ट आउट गर्नुहुँदो रहेछ भनेपछि त्यो नै मेरो राम्रो पक्ष रहेछ भन्ने खालको चाहिँ मलाई पनि फिल भयो किन भन्दाखेरि म आफैले पनि तेरो राम्रो पक्ष के छ भनेर भन्दाखेरि म पनि एउटै जवाब दिन्छु ममा कालो मेरो मनमा त्यो तुफान कालो हुन्छ नि मोसो एकदमै कोही व्यक्तिलाई नराम्रो तरिकाले चिताउँदिनँ है कोही व्यक्तिको बारेमा केही नराम्रो सोच्नै सक्दिनँ त्यही हो क्या मेरो सबैभन्दा राम्रो पक्ष लाग्छ अनि कहिले कहिले त्यही मेरो नराम्रो पक्ष पनि भइदिन्छ किनभने कोही कसैले कति धेरै ट्रस्ट गर्छु कति धेरै विश्वास गर्छु कति धेरै माया गर्छु तर त्यो मान्छेले अलिकति विश्वासघात गर्न खोज्छ या गर्छ त्यतिखेर चाहिँ मन एकदमै दुख्छ है साँच्चैको टु बी अनेस्ट होइन अनि त्यतिखेर चाहिँ नराम्रो लाग्छ अनि त्यो मेरो राम्रो पक्ष पनि होला त्यो मेरो नराम्रो पक्ष पनि होला अब अहिले एउटा भ्लगर छु भ्लग गर्न थालेको खास चाहिँ धेरै भएको छ 2 वर्ष हुन मात्रै आँट्दैछ तर भ्लगको माध्यमबाट धेरैजना पब्लिकले चिन्नु भएको छ अनि त्यो मेरो प्लस पोइन्ट जस्तो लाग्छ त्यो भ्लगको कारणले गर्दा नै मलाई आफ्नो व्यवसाय चलाउनको लागि एकदम
सहज भएको छ। अहिले मेरो व्यवसाय पनि एकदमै राम्रो भइरहेछ अनि सायदै अब इन फ्युचर कोल्याब गर्नेछु अरू कुनै हुन्छ नि कम्पनीहरूसँग भन्ने पनि सोचमा छु, सायद गर्छु पनि होला। अनि यति राम्रो राम्रो व्यक्तिहरूसँग जोडिन पाएपछि एकदमै खुसी लाग्छ, धेरै नै रमाइलो लाग्छ है। अनि अब म त मेरो ब्याकग्राउन्ड त खासमा त म भ्लग गर्ने युट्युबर त थिइनँ, तर त्यो चाहिँ अब युके आइसके पश्चात चाहिँ के गर्ने त भन्दाखेरि अप्सनको रूपमा भएर चाहिँ अहिले चाहिँ प्रोफेसनै भइदियो। किनभने अहिले प्रोफेसन चाहिँ किन बनाइरहेको छु भन्दाखेरि मेरो इन्कम सोर्स पनि युट्युब पनि हो है। अनि इन्कम सोर्स भइसकेपछि चाहिँ अब त्यसलाई राम्रोसँग अझै मजाले गरौँ न त होइन, प्रोफेसनल नै गरौँ न त भन्ने चाहिँ हुँदो रहेछ। किनभने कहीँबाट हामी पैसा कमाउँछौँ भने त्यो पैसा कमाउने स्रोतलाई चाहिँ अझै मजाले मेहनत गरौँ न त, के गरौँ न त भन्ने खालको सोच सबैमा सायदै हुन्छ होला। स्वाधीन सर फेरि पनि धन्यवाद हाम्रो लक्ष्मी ज्वेलर्सलाई यो मायाको चिन्हको लागि। तपाईँप्रति हामी एकदम आभारी छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण उपस्थित हुनुभएका पाहुनाहरूको तर्फदेखि। त्यहाँ क्या गर्छ नि अनि ललिता र अविनाश्री हो कुन गीतमा ललिता त्यही भनेको त नि हुन्छ हुन्छ। र यसपछि यता हाम्रो मायाको चिनो वितरण कार्यक्रम भइरहेको छ। त्यस सँगसँगै हामीले हाम्रो नृत्य प्रतियोगिता पनि राख्ने गरिरहेका छौँ। पहिलो क्रममा हुनुहुन्छ हाम्रो ललिताजी। गिफ्ट दिने कार्यक्रम पनि अब सकियो जस्तो लाग्यो अनि टाइम पनि एकदमै थोरै छ, त्यही भएर नाच्ने चाहिँ 3 पेयर मात्रै नाच्ने है। अब 3 पेयरमा चाहिँ को घोषणा हुन्छ विनर? ललिताको टिम है, ललिता र दीपक हो, ललिता हो, ललिता र दीपक अनि परशुरामजी र हाम्रो ध्रुव दत्तको जोडी जम्ला जस्तो छ है। अनि 2टा पेयर कन्फर्म भइसक्यो। मान्छे के गिफ्ट दियो भने खोर्सानी त्यस्तै। ओहो मैथानेज्यू उता सिजर छ ल हामी गेस गरौँ न के हो यो एकछिन। म त खोर्सानी अचार, म चाहिँ खोर्सानी, खोर्सानीको अचार। ल कसको गिफ्ट मिल्छ र? खोर्सानी जस्तै खै मलाई पनि त्यस्तो लाग्यो। कसको गयो थाहा भएन मलाई, तर पत्ता त खोर्सानीकै हुन्छ नि। एकछिन ल आन्टीले भन्नुहोस् बेस्ट गिफ्ट इभर क्या मलाई चाहिँ यो चाहिँ खोर्सानी गिफ्ट हो भने सबै गर्दै छ। पनि खोल न तिमी खोल त ल अर्को पनि रेडी खोर्सानी चाहिँ चिल्ली पेस्ट डल्ले खोर्सानीको अचार हो। जसले जे ल्याउँछ त्यो चाहिँ म चाहिँ त्यो खोल्ने उसले ल्याउँछ अनि सेकेन्ड के होला। ह्याप्पी बर्थडे सृजनाजी फ्रम दीपक थापा मैथान मेरो डान्स पार्टनर। यदि तपाईँ हेरिराख्नु भएको छ भने हामीले दीपकजी एकदमै मिलनसार व्यक्तित्व है, एकदमै राम्रो डान्स गर्नु है। थ्याङ्क यू सो मच हजुरको डान्स गरेर मलाई साथ दिनुभयो, थ्याङ्क यू। यस्तो मजा आउँछ कि मलाई गिफ्ट पनि अनबक्स गर्नु चाहिँ के हो क्या ओए के गर्छ यो त मेरो फेभरेट होला जस्तो छ। यहाँ त बट्टा बट्टी छ मलाई त त्यस्तो गिफ्ट आउँछ क्या। मलाई त अहिले त मान्छेले के गिफ्ट दियो भने खोर्सानी त्यस्तै। ओहो मैथानेज्यू उता सिजर छ ल हामी गेस गरौँ न के हो यो एकछिन। म त खोर्सानी अचार, म चाहिँ खोर्सानी, खोर्सानीको अचार। ल कसको गिफ्ट मिल्छ र? खोर्सानी जस्तै खै मलाई पनि त्यस्तो लाग्यो।
कसरी उयो गर्नु थाहा भएन मलाई तर पत्ता त भनेकै हुन्छ नि एकछिन ल आन्टीले खोल्ने बेस्ट गिफ्ट इभर क्या मलाई चाहिँ यो चाहिँ गिफ्ट हो भनेर सबै गर्दै पनि खोल न तिमी खोल त ल अर्को पनि रेडी खोर्सानी चाहिँ चिल्ली पेस्ट डल्ले खोर्सानीको अचार हो माय गॉड ताली मैले भनेको मिल्यो हामीले भनेको मिल्यो खुसी यो पनि त्यही होला है आके त्यही होला तर अर्को फ्लेभरको आई थिंक तर त्यसै हो अचारै होला है मेरो सारो पोको पारेर ल्याउनु भएछ मज्जाले एउटा चाहिँ एउटा रबिश ब्याग अनि अनि तिम्रो रक्स टाइपको छ है मैले चाहिँ स्याम्पू त्यो बाटहरु थाल्नु बाट ठीक हो ओइ 1 2 3 गो ए कसो टालो अब दिदीको त Here we go. Happy birthday beautiful Srijana आस्था जोशी हाम्रो मिसेस युके नेपाल बिचार मैले खोल्नु के छ यतिमा त गेस गर्न सक्दिनँ म यसो देखेँ भने अलिअलि Gucci perfume or bag perfume कीजिए bag perfume हो fragrance ए हो ए perfume ए सेट होला 1 2 1 2 3 1 2 3 oh perfume र के यो के होला लोसन होला के हो यो लोसन हो बडी लोसन ओ बडी लोसन गुच्चीको गुच्ची Oh, it smells so nice के अहिले तिमीले गुच्ची लगाइरहेछ हैन सिजन आन्टीले के दिनुहुन्छ Oh, this is so good. Oh, so good. Asta, thank you. मलाई दिए जस्तो के मैले लाउन पाइहाले के Thank you. हजुर जस्ता सुन्नु के your turn ए यो चाहिँ वाइन जस्तो छ के हो है हाम्रो सिजनलाई बुट्टा रहेछ कस्तो राम्रो सृजनाजी एकछिन कसले अब दीपकले कति धेरै दिएको रहेछ यो पनि दीपकै आइरहेछ त अनि कति भाग्य भने कि मैले पो खोल्न पाइरहेको छु नि त्यही त तपाईँलाई पनि आउला नि आइसक्यो दीपकको ल त यसलाई पनि आउला नि डान्स पार्टनर अब यहाँ भित्र आउँदै रहेछ अझै के भित्र होला बुट्टा होला है खस्ला ओ बुद्ध वाउ बुद्धं शरणं गच्छामि कस्तो राम्रो दिनु भएछ गच्छामि कस्तो क्यूट है कस्तो राम्रो ओ मेरो त सिटिङ रुममै अब ओ भाइ कस्तो क्यूट के बुद्ध हो कि वारियरहरु जस्तो यो चाहिँ कस्तो राम्रो के क्यूट वाला के यो चाहिँ मेरो सिटिङ रुममै अब हुन्छ है कस्तो दीपक यहाँ यता दीपक चाहिँ के गिफ्ट खोलिरहेको छु है मैले ओ माय गॉड अझ आउँछ क्या अरूहरु खोइ त बिगर वान खै तिम्रो गिफ्ट कहाँको तिमी उसो राख्नु ए सरी ल अब यो चाहिँ यो पनि तिम्रो उसले दिनु भएको होला यो दीपकले नि दिएको दीपकले नि दिएको यो यहाँनिर ह्यापी बर्थडे हेर मेरो यो खालको यो बुढाले पनि यस्तो दिएको थियो तर कहाँ छ त्यो त यो पिक्चर चाहिँ एकदम फेमस भयो यो विथ दिस ड्रेस हिजोको केकमा पनि अनि हाम्रो 28 चाहिँ एकदम फेमस भयो 28 बर्थडे मेरो 28 बर्थडे त जिन्दगीभर सम्झिने भयो है किनभने चाहिँ एकदमै कन्ट्रोभर्सी पनि भयो अनि मजा पनि भयो होला 28 पत्याएन पनि है अझै त्यो पनि ठिकै छ अब म पछि 50 हुँदा पनि हैन ओ 28 हुँदा यस्तो भएको थियो क्याच है 1 खिचेको फोटो है यहाँ बुढाबुढीको फोटो कस्तो मजाले थ्यांक यू सो मच Another thoughtful gift. कस्तो मजा डेकोरेसन गर्नको लागि खुसी लाग्छ मलाई यस्तो फोटो एकदमै मन पर्छ के राखेछ सेकेन्ड के
के होला ह्याप्पी बर्थडे सृजना जी फ्रम दीपक थापा मैथान मेरो डान्स पार्टनर यदि तपाईँ हेरिराख्नु भएको छ भने हामीले दीपक जी एकदमै मिलनसार व्यक्तित्व है एकदमै राम्रो डान्स गर्नुभयो थ्याङ्क यू सो मच हजुरको डान्स गरेर मलाई साक्षिनु भयो थ्याङ्क यू फेरि यस्तो मजा आउँछ कि मलाई गिफ्ट फेरि अनबक्स गर्नु चाहिँ के हो के गरी त मेरो फेभरेट होला जस्तो छ यहाँ त बट्टा बट्टी छ मलाई त त्यस्तो गिफ्ट आउँछ क्या मलाई त अहिले त मान्छेले के गिफ्ट दियो भने खोर्सानी त्यस्तै ओहो मैथानेज्यू उता सिजर छ ल हामी गेस गरौँ न के हो एकछिन म त खोर्सानी अचार म चाहिँ खोर्सानी खोर्सानीको अचार ल कसको गिफ्ट मिल्छ खोर्सानी जस्तै खोइ मलाई पनि त्यस्तो लाग्यो कसको थाहा भएन मलाई तर बट्टा त खोर्सानीकै हुन्छ नि एकछिन ल आन्टीले बोल्ने बेस्ट गिफ्ट इभर क्या मलाई चाहिँ यो चाहिँ खोर्सानी गिफ्ट हो भने सबै गर्दै पनि खोला न तिमी खोला त ल अर्को पनि रेडी खोर्सानी चाहिँ चिल्ली पेस्ट डल्ले खोर्सानीको अचार ओ माय गॉड दाली यो पनि त्यही होला आके त्यही होला धेरै धेरै धन्यवाद सबैजनालाई मेरो भ्लग हेरेर साथ दिनु भएकोमा थ्याङ्क यू